बुवाले अब सुरुमा अब सानसानो पहिला त होटल थियो हैन पछि मान्छे माछा खाँदै गए अलिअलि सानसानो एक दुई किलो माछा ल्याउँदै बेच्नु भयो त्यो बेच्दै हुँदाखेरि मान्छेहरूलाई त्यो मन पर्यो मतलब त्यो प्रकारको माछा बनाएर खुवाउँदाखेरि त्यो ग्राहकहरू आकर्षित भए अलिकति त्यो माछाप्रति अलि उनीहरू इन्ट्रेस्ट देखाए मिठो लाग्यो भन्यो त्यसरी त्यसरी गर्दै गर्दै माछाको क्वान्टिटी पनि बढ्दै गयो मान्छे अनि अलिकति ग्राहक पनि बढ्दै गयो त्यस हुनाले अनि अलिक माछाको बिक्री अलिकति बढ्दै गयो यही कुरै कुरामा एउटा मनमा जागेको क्वेसन भने यो बाटोको लाइनलाई के सुरुमै माछा लाइन भनिन्थ्यो त हेरि अर्कै लाइन थियो त्यतिखेर यो यस्तो पनि थिएन अलिक हिलो गाडोहरू थियो होइन अब त्यसले गर्दाखेरि अब यो दोकानहरू अब माछा लाइन बनिसकेपछि त यो रोडको नाम माछा लाइन भनेर स्थापित भयो एस भनेपछि हल्का हम्बल टाइपको तरिकाले भन्दा चाहिँ यहाँ रामदाईको ओरिजिनल माछा पसल खोलेपछि साइड साइडमा टन्न इन्सपायर्ड भएर अरू पसल खोल्न साथ यो बाटोको लाइन भने माछा लाइन भएको हो यस हजुर ठिक भन्नुभयो यो माछा लाइन अब पहिलादेखि बाउहरूले गर्दै आएको हुनाले अब सबैले माछा लाइनै भनेर अब त्यही नै नाम रह्यो क्या अब त्यसरी बुझ्नु पर्यो दाजुभाइ दिदीबहिनी र नेपालका सम्पूर्ण देशवासीहरूलाई लाइक सेयर सब्सक्राइब गर्दै अन द टेबल स्पेसल्सको नयाँ एपिसोड हेर्न म आग्रह गर्दछु अहिलेसम्म के हेरेको सब्सक्राइब गर न हौ केटाकेटी हो